केटा देख्दा भन्छौ तिमी कस्तो कस्तो भइछ, हे केटा देख्दा भन्छौ तिमी कस्तो कस्तो भइछ, माइक समाउने झिल्के तिमलाई ठ्याक्कै सौनी रहेछ, हे माइक समाउने झिल्के तिमलाई ठ्याक्कै सौनी रहेछ। यो भोटको कुरा गर्दै गर्दाखेरि चाहिँ भोट किन्ने कि लिने मात्रै होला? भोट किन्नलाई त त्यस्तो अब हामीसँग पैसा छैन होइन, मलाई कहिल्यै पनि ओहो म गायिका हो भन्न लाज चाहिँ कहिले पनि लागेन, किनभने हामीले लाज लाग्ने काम के नै गरेको छ र होइन, मैले त हेरेको नै हुन्छु होइन, सबै कुरा मिले नि मेरो कपाल चाहिँ कहिले मिल्दैन होइन, त्यति मात्र हो। अब कपाल त अब उम्रेदेखि नै घुम्रे आएको, यो मिलाएर नि मिल्दैन होइन, कि स्ट्रेट नै गर्नु पऱ्यो होइन। म आफूलाई रुवाउने कोसिसमा थिएँ तर आँसु आइरहेको त्यति थिएन, भावुक भए हुँदै थिएँ, भावुक भइरहेको थिएँ, यता उहाँहरूको ओडिङ ओडिङले चाहिँ एकदम टच गरिरहेको थियो। हे मान्छे अग्लो अग्लो प्रदीप कपाल पनि खैरो, मान्छे अग्लो अग्लो प्रदीप कपाल पनि खैरो, कपाल खैरो भए पनि बसला माया गहिरो, कपाल खैरो भए पनि बसला माया गहिरो, हे हेरिरा छु आरेर पारीमा वारी र पारीमा नजर गयो यही बोके दारीमा कतानेर, हे म पनि त कति हिनु सौनी छानी छानी, यदि तिमलाई पाए भने हुन्थे भाग्य मानी, हे यदि तिमलाई पाए भने हुन्थे भाग्य मानी, हे ठिकै छ नि मनैमा नाम राखिदेऊ, हे मनैमा नाम राखिदेऊ, यो गालामा त्यो ओठको डाम राखिदेऊ कचिलिमले, भनिहाले प्रदीप तिम्रो यो दिलमा नाम लेख्छु, 8-10 केजी ज्यान घटाउन आवश्यकता देख्छु, गेन भन्नुहोस् त 8-10 केजी ज्यान घटाउन आवश्यकता देख्छु, हे तिमी बेउला मै हुम्ला बेउले, मै हुम्ला बेउले, मेलम्चीमा खेलम्ला र त्यौले हुक्का तानेर, तिम्रो खुट्टा गल्यो भने बोक्दै हिँड्न पाइन्छ, मलाई मोटे भने होइन, हे तिम्रो खुट्टा गल्यो भने बोक्दै हिँड्न पाइन्छ, थाहा छ कि नै छोरो मान्छे हल्का मोटे चाहिन्छ, हे थाहा छ कि नै छोरो मान्छे हल्का मोटे चाहिन्छ, हे लुरे हुने दिन अब गए, दिन अब गए, के घर घर ल्याऊ यतिको नभए हुक्का चिलिमले, बेला हुँदैछ बेगन हतार गर्नु हुँदैन, सोच्नुपर्छ होइन, हतारको निर्णयले पछिसम्म राम्रो होला जस्तो लाग्दैन होइन, त्यही भएर अहिले बिए गर्नुभन्दा नि आफ्नो करियर अगाडि बढाउनुपर्छ होइन, च्याम्पियनको विषयमा चाहिँ चिन्ता गरौँ, यो बिएको विषयमा अहिले चिन्ता गर्ने बेला भएको छैन। टिकटक भनेको चाहिँ हामी नेपालीको एकदमै अहिले आवश्यक पर्ने एउटा चिज बनिसकेको छ होइन, खासै यो लाइभबाट चाहिँ कलाकारहरूले चाहिँ पैसा कमाउँछन् कि कमाउँदैन होला भन्ने खालको एउटा दर्शकहरूको एउटा कौतूहल त पैसा आउँछ र त्यो तरिका जान्न पाए हुन्थ्यो कि, नत्र भने बाहिर बाहिर त्यतिकै हिँडिरहनु भन्दा साथीभाइसँग भेटघाट गरेर यता उता गरेर हिँड्नु भन्दा त टिकटक लाइभ बसेर मजाले पैसा कमाउनु हुन्थ्यो नि, जागिर खान नि हुँदैन थियो होइन, आउन मन थियो माइतीमा दाजै भागी हिँडे, फर्किन भोला जै माया गर्छन् तानी राजैले, मैले माया गरेकै सँग बिहे गरे, इज्जत फाली न भन्नु दाजैले। नमस्कार, धेरै धेरै स्वागत छ दुवैजनालाई पुस्ता, धन्यवाद धन्यवाद, नमस्कार हाम्रो तर्फबाट पनि, विशेष गरी धेरै क्लिक भएको अनुहार हो र धेरैले चिनेको अनुहार पनि हो, तर चाहिँ दोहोरी च्याम्पियनका जोडी भनेर पनि चिन्दै आइएको छ, हामीहरू आज त्यही दोहोरी च्याम्पियनसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। समग्र रूपमा भन्दाखेरि दोहोरी च्याम्पियन दुवैजनाको कसरी चल्दैछ यहाँबाट सुरु गरौँ, प्रदीपजी धन्यवाद, विशेष गरी आज यो माहौलमा भेट हुन पाइएको छ होइन, दोहोरी च्याम्पियनमा त हामी यो पछिल्लो समयमा जोइन भएका हौँ होइन, त्योभन्दा अगाडि पनि विगत 3-4 वर्ष अगाडिदेखि नै एउटा कल्पना बहिनीको र मेरो एउटा केमिस्ट्रीलाई चाहिँ अलिकति दर्शकले रुचाइदिनु भएको थियो, त्यसै कारणमा हामीले यो नेपालमै पहिलो दोहोरीको क्षेत्रमा चाहिँ ऐतिहासिक पहिलो रियालिटी सो दोहोरी च्याम्पियन हुने जुन जानकारी पाएपछि हामीले पनि भाग लिएका छौँ र अत्यन्त रमाइलो छ, त्यस अहिलेसम्म सन्तोषजनक नै छ। हजुर, म कल्पनाजीसँग जान्छु है,
हजुरको चाहिँ कसरी चल्दैछ दोहोरी च्याम्पियनबाट चाहिँ कति सन्तुष्ट हुनुहुन्छ अनि चाहिँ के कस्तो भइरहेको छ पछिल्लो समयको सुरुमा? दोहोरी च्याम्पियनमा चाहिँ हामी टप 12 चाहिँ अबको पालोमा 8 आउने पालो भएको छ। भोटिङ राउन्ड सुरु भइसकेको छ होइन, भोटिङ कोड खुल्ला भइसकेको छ, दर्शक श्रोताले माया गर्ने बेला भइसकेको छ। हामीलाई 50% भोटको मान्यता हुनेछ होइन, दर्शकको हातमा 50% र निर्णायकको हातमा 50% छ। हामी चाहिँ एकदमै आशावादी छौँ। यो भोटको कुरा गर्दै गर्दाखेरि चाहिँ भोट किन्ने कि लिने मात्रै होला त? भोट किन्नलाई त त्यस्तो अब हामीसँग पैसा छैन होइन, हामी पैसा त्यसरी आफैले तिरेर भोट गर्न सक्ने क्षमता भएदेखि होइन त्यसरी च्याम्पियनमा लड्न गइदिनु थियो होला होइन। तर पुरस्कारकै आशले पनि होइन, एउटा नाम इज्जत पनि छ, प्रतिष्ठा होइन। च्याम्पियन बन्नु भनेको, कम्पिटिसन जित्नु भनेको राम्रो कुरा हो होइन, त्यसैले आफूले चाहिँ हामी भोट गर्न सक्दैनौँ। त्यो अहिले स्थिति छैन, आर्थिक अवस्था यस्तै छ होइन, अहिले कोरोनाले गर्दाखेरि त्यही हो, दर्शक श्रोताले होइन जिताउनु होला भन्न चाहन्छु। विशेष गरी चाहिँ जुन प्रतियोगितामा भाग लिन्छौँ धेरै दर्शक श्रोताहरूले चाहिँ मन पराएको व्यक्तिलाई चाहिँ जुन प्रतियोगिताबाट चाहिँ विजय गराउनु पर्छ होइन, त्यही आधारमा चाहिँ भोटिङ ग्राउन्डमा चाहिँ दर्शक श्रोताहरूको मात्रै लिने त्यही नै भन्नुहुन्छ होला प्रतियोगिता? एकदमै यो दिने र लिने भन्दाखेरि नि लिने नै हो नि होइन, किनकि हामीले हिजोको समयमा हामीलाई जति पनि माया गर्नुहुने दर्शकहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि हामीलाई साथ दिनुहुनेछ भन्ने एउटा दृढ विश्वास लिएर त हामी प्रतिस्पर्धामा उत्रिने हो नि। क्षमताको खेल, एउटा प्रतिष्ठाको खेल त यहाँ हामी मात्रै होइन कि, हामीभन्दा राम्रा पनि हुनसक्छन् नराम्रा पनि हुनसक्छन्। त्यो जुन एउटा जुन हामीले एउटा ट्याक्स हुनाइएको छ भोट भनेर होइन, अब त्यसमा 50% जजमेन्ट र 50% चाहिँ हाम्रो भोटिङलाई प्राथमिकता दिने भइसकेपछि हाम्रो दर्शकले चाहिँ हामीलाई पक्कै पनि माया गर्नुहुनेछ भन्ने आश गरेका छौँ। अब यो हाम्रो टप 12 8 लागि खेल भइसकेपछि अब त्यहीँबाट नै हाम्रो भोटिङ ग्राउन्ड सुरु भइसकेको छ। धेरै क्लिक भएको अनुहारहरू होइन, तर चाहिँ दोहोरी च्याम्पियनमा जानैपर्छ भनेर कल्पनाजीलाई चाहिँ कसरी चाहिँ जागरुकता भयो होला? दोहोरी च्याम्पियनमा जानुपर्छ भन्ने कुरा चाहिँ, एक त म कम्पिटिसनमा लड्नलाई एकदमै इच्छुक होइन, सधैँभरि मलाई एकदमै राम्रो लाग्छ होइन। दोहोरी च्याम्पियनमा चाहिँ बद्री पङ्गिनी दाई हुनुहुन्छ होइन, आयोजक पनि हुनुहुन्छ होइन, अनि उहाँले गर्ने कार्यक्रम नेपाल टेलिभिजन भनौँ न, नेपाल टेलिभिजनद्वारा होइन बद्धाईहरूले आफूले सञ्चालन गर्न लागेको कार्यक्रममा चाहिँ कल्पना बहिनी, यसमा चाहिँ एकदमै तपाईँको भोट पनि आउँछ, दर्शक श्रोताले पनि माया गर्नुभएको छ अहिले पछिल्लो समयमा, तपाईँहरू चाहिँ आइदिनु पऱ्यो कम्पिटिसनमा भाग लिनलाई भनेर भन्नुभयो होइन। अनि म चाहिँ जाने सोच नै थिएन, अनि पछि फेरि दादाहरूले आउनुपर्छ यस्तो के अरे च्याम्पियन भनेको अहिले नेपालकै एउटा पहिलो रियालिटी सोमा चाहिँ भाग लिनु पर्दाखेरि राम्रो हुन्छ, तिमीहरूले कि थाहा जित्न सकिन्छ, त्यस्तो मन हरेस खान हुँदैन भन्नुभयो होइन। अनि त्यस पछाडि आशा लागेर चाहिँ अनि च्याम्पियनमा भाग लिएको। जुन यो दोहोरी गीत सङ्गीत क्षेत्रमा चाहिँ जुन यो दोहोरी गीतले चाहिँ यति धेरै फर्को मार्दै जाँदाखेरि, विशेष गरी नेपालमा धेरै रियालिटी सोहरू थिए, पछिल्लो समयमा लोक दोहोरी गीत सङ्गीत क्षेत्रमा पनि यसरी रियालिटी सो आउँदै गर्दाखेरि एउटा लोक दोहोरी कलाकारलाई कतिको खुसी लाग्यो? एकदमै यस्तो प्लेटफर्ममा आउनै पर्छ, हामी विशेष गरी हरेक विधाहरूमा छन् क्या, हरेक क्षेत्रहरूमा नयाँ नयाँ प्लेटफर्महरू आउनु आएका छन् र दोहोरीले पनि निकै फर्को मारेको अवस्था छ अहिले पछिल्लो समयमा। भनिन्छ नि एउटा दोहोरी गीत सङ्गीत भनेको नेपाली समाजको ऐना हो, जुन एउटा हरेक विषयवस्तुलाई चित्रण गर्न सक्छ भनेर जति पनि सुन्नमा आएको थिएँ र पछिल्लो समयमा हामीले पनि अनेकौँ विविध विषयवस्तुमा गाउन पाउँदाखेरि त हाँसो मजाक वियोगान्त होइन, हरेक पीडाको गीतहरू, यताउता सन्देशमूलक गीतहरू, जनचेतनात्मक गीतहरू गाउन पाउँदा चाहिँ वास्तवमै समाजको ऐना भनेको दोहोरी क्षेत्र नै रहेछ, जति बेला जस्तो सुकै अवस्थामा पनि देखेका कुराहरू चित्रण गर्न सक्ने र यो क्षमता भएका मान्छेले अथवा यो क्षमताको सेक्टरको मान्छेले यतिको प्लेटफर्म पाउनु त अत्यन्त हामी दोहोरी कलाकारहरूको लागि त ठुलो अवसर हो, एकदमै खुसीको गर्वको कुरो पनि हो।
हामीले सुने अनुसार चाहिँ म चाहिँ कल्पना जीसँग जान्छु, दोहोरी गाउने कलाकार भन्न पनि हैन केही कलाकारहरुको फेसबुकमा सामाजिक सञ्जालहरुमा आएका स्ट्याटस अनुसार चाहिँ कुनै बेला चाहिँ हामीहरुले चाहिँ दोहोरी गाउने कलाकार भन्न लाज लाग्थ्यो, अहिले दोहोरी गीतले चाहिँ यति धेरै प्रगति गर्दै जाँदाखेरि चाहिँ निकै खुसी लाग्छ र मलाई चाहिँ दोहोरी कलाकार हुँ भनेर चाहिँ भन्न गौरव लाग्छ भन्नुहुन्थ्यो, हजुरले चाहिँ कस्तो लाग्छ? मलाई त आफूप्रति कहिले पनि म लज्जित भएन, म कलाकार हो म गायिका हो भनेर होइन मलाई कहिले पनि त्यो पछुतो लागेन कि म चाहिँ जसरी नै अगाडि बढ्नुपर्छ, म यही क्षेत्रमा कल्पना दाहाल हो भनेर एक दिन चिनाउन चाहन्छु सफल भएर छोड्छु भनेर चाहिँ त्यो एउटा मेरो सपना थियो होइन, मलाई कहिल्यै पनि ओहो म गायिका हो भन्न लाज चाहिँ कहिले पनि लागेन किनभने हामीले लाज लाग्ने काम के नै गरेछ र होइन, गीत गाउने भनेको एउटा कलाकार भनेको देशका गहना पनि हुन् होइन, राम्रो रूपले प्रस्तुत भएदेखि कलाकार भए होइन, अब त्यो लाज लाग्ने त अब लाज लाग्ने नै काम गर्नेहरूलाई त हो नि लाज हुने होइन, नत्र हामीलाई के लाज हुन्छ र आफ्नो सोझो गरेर गीत गाएका छौँ हिँडेका छौँ होइन, त्यस्तो गल्ती गरेको छैन, मलाई चाहिँ एकदमै आफूप्रति चाहिँ एकदम गर्व लाग्छ क्या, त्यस्तो कहिल्यै पनि आफूलाई त्यो हुन्छ नि यो कलाकार हो म किन भएँ भन्ने कुरा कहिल्यै फिल भएन, मलाई चाहिँ खुसी चाहिँ लाग्छ। अहिले चाहिँ दोहोरी च्याम्पियनको रियालिटी सोमा भाग लिँदै हुनुहुन्छ, योभन्दा अगाडि चाहिँ जुन प्रत्यक्ष रूपमा दोहोरी प्रतियोगितामा चाहिँ कति जति स्टेज प्रोग्रामहरूमा प्रत्यक्ष जुन यस्तै गरी प्रतियोगिताहरूमा भाग लिनु भएको थियो? धेरै भएको छैन, म त त्यही 74 साल 75 सालदेखि हो के अरे म त अनुमानित पहिलोपटक चाहिँ यो 74 सालमा एउटा मात्र कम्पिटिसन भिडेको, त्यसपछि 75 सालदेखि चाहिँ अलिअलि हिँड्न थालेको, त्यस्तो धेरै कम्पिटिसनमा भाग लिएको छैन मैले। तर पहिलो नै म त्यति धेरै टिमहरूमा चाहिँ थर्ड भएको थिएँ, तेस्रो भएको थिएँ पहिलोचोटि नै, रविन लामी छाने दाई र म जोडी बनेर गाउँदाखेरि, अनि मैले धेरै पटक हार्नुभन्दा नि तर धेरै पटक चाहिँ जितेको छु होइन, अनि केही गरी अब जोडीको कारणले हारे पनि कहिले चाहिँ उत्कृष्ट सर्वोत्कृष्ट पुरस्कार पाउने होइन, तर हातमा एउटा न एउटा पुरस्कार चाहिँ आइरहन्थ्यो। प्रतिस्पर्धा त प्रत्यक्ष जुन दोहोरी प्रतियोगिता त धेरै भिड्नु भयो होला होइन? हजुर, म चाहिँ 65 सालमा एसएलसी दिएर 66 सालमा काठमाडौँ आएँ, अनि त्यसपछि 67 सालबाट चाहिँ म कम्पिटिसनमै हिँडेको, फर्स्ट टाइम म बहिनीले भने जस्तै फर्स्ट टाइम 62 टिमसँग भिड्नु पऱ्यो भन्दा पनि त्यति सामेल भएको थिएँ होइन, त्यति बेला नै क्वार्टर फाइनलसम्म पुगेको हो, त्यति बेला बस पार्कमा दोहोरी कम्पिटिसन भएको थियो, उत्कृष्ट गायकको रूपमा मैले पहिलोचोटि नै पुरस्कृत भएको थिएँ, र 2071 सालमा लाइभ कम्पिटिसन सिङ्गरको अवार्ड पनि जितेको थिएँ, अनि त्यसपछि मैले 72 सालसम्म मैले गाउँदै गरेँ, त्यसपछि मैले ठ्याक्कै दोहोरी गाउन छोडेको थिएँ, कम्पिटिसनमा हिँड्न छोडेको थिएँ, अनि पछिल्लो समय गत साल हामीले 76 सालमा होइन 77 पोहोर साल पहिलो काँठे लोकदोरी महोत्सव भएको थियो टुडीखेलमा, त्यसमा चाहिँ हामी बहिनीले मैले 78 टिम थियो कि कति थन्नै थियो त्यति बेला मैले नि अलि याद गरेन, अनि त्यति बेला पनि बहिनी र मैले चाहिँ प्रथम स्थान हासिल नै गरेका थियौँ, अनि त्यहाँबाट फेरि एउटा यो अलिकति ऐतिहासिक प्रथम भन्ने साथै अलिकति जाँगरहरू पनि त्यही अनुसारको आउँदो रहेछ क्या, दोहोरी च्याम्पियन पनि अहिले पछिल्लो समयको त यो ऐतिहासिक नै हो नि होइन, रियालिटी सोमा त पहिलोमा चाहिँ केही गरौँ भन्ने आशा चाहिँ लाग्दो रहेछ, त्यही भएर एकदम एक्साइटेड छु, रमाइलो भइरहेछ, सधैँ गाइरहेका साथीहरू देखिरहेका अनुहारहरूसँग नै विभिन्न विषयको माध्यमबाट भिड्न पाइरहेका छ, गाउन पाइरहेका छौँ, आशा छ हामीलाई अरूभन्दा नि के छ भने हामी हाम्रो थ्रोबाट बेस दिने कोसिसमा त सदैव तत्पर नै छौँ होइन, तर हामीले कमाएका दर्शकले चाहिँ हामीलाई पक्कै माया गर्नुहुन्छ कि हुन्न भन्ने आशा छ। त्यो त हुन्छ नि, त्यो त सपना देख्न पाइयो, साकार होला नहोला लागि पर्नु पर्ला, साकार होला या नहोला होइन, त्यसमा पनि आफूले गर्छु आफ्नो थ्रोको निर्णय र प्लस दर्शकको हातमा छ क्या, अहिलेको मेन फोकस भनेको हाम्रो दर्शकमा हुन्छ क्या, अब जस्तै हामीले गीत गाएर ड्र भयौँ भने
अनि हामीलाई दर्शकले हामीलाई भोटमा चाहिँ तलमाथि गर्नु हो भने त्यो अनुसार पनि हाम्रो नतिजा निर्धारण हुने हो। भोटिङ नभइदिएको भए होइन, दर्शकको हातमा दर्शकले मात्र एउटा कमेन्ट गर्न सक्नुहुन्थ्यो, उहाँहरूको हातमा केही पनि हुँदैन थियो, हेर्न सक्नुहुन्थ्यो, अहिले दर्शकले निर्णायक भएको छ, चित्त नबुझेको कुरा भन्न सक्नुहुन्थ्यो, तर उहाँहरूको हात हुँदैन थियो होइन, यति त्यो भोटिङ नराखेको भए होइन, भोट गर्न नपाउने भइदिएदेखि अहिले चाहिँ सजिलो छ, 50% चाहिँ भोट आधा अधिकार चाहिँ दर्शकहरूलाई पनि छ। आशा त हामीले अडिसन दिँदाखेरि त्यो जुन हामीले इन्फर्मेसन पाएको थियौँ त्यति बेलादेखि नै आशा बोकेर नै हो नि, जुन आशा बोकेर जानुभयो। अनि चाहिँ दोहोरी च्याम्पियनमा त कहिले कहिले रमाइलो हुन्छ, कहिले कहिले रुवावासी हुन्छ, त्यो रमाइलाको कुराहरू गर्दै गर्दाखेरि जुन त्यो दोहोरी च्याम्पियनको सुरुवाती चरणमै जस्तै दौरा सुरुवाल मिलेन, जुत्ता मिलेन भनेर चाहिँ हजुरलाई केही कम्प्लेन आयो? मलाई त आएन, मलाई चाहिँ आएको थिएन, किनकि म अलरेडी सबै कुरा मिलाएरै गएको थिएँ। हजुर, भित्र जसलाई चाहिँ कम्प्लेन आयो त्योभन्दा पछाडि चाहिँ तपाईँको चाहिँ जुन त्यो प्रतियोगितामा जानु थियो भने भित्र त यस्तो यस्तो कुरा छ नि भन्दाखेरि एकचोटि शिरदेखि पाउसम्म चाहिँ हेर्नु भयो होला? मेरो त सब मैले त हेरेको नै हुन्छु होइन, सबै कुरा मिल्यो नि, मेरो कपाल चाहिँ कहिले मिल्दैन होइन, त्यति मात्र हो। अब कपाल त अब उम्रेदेखि नै घुम्रे आएको, यो मिलाएर नि मिल्दैन होइन, कि स्ट्रेट नै गर्नु पऱ्यो होइन, नत्र भने मेरो नमिल्ने कुरा यही कपाल मात्र हो, अरू कपडा त मिलाइहालिन्छ होइन, त्यही हो। दोहोरी च्याम्पियनमा त कहिले काहीँ होइन धेरै अतिथि कलाकारहरू पनि रोएको देखिन्छ ती शब्दहरूले होइन, त्यो विषय चाहिँ सर जुन दोहोरीका कलाकारहरू भनेको एक किसिमले भन्दाखेरि चाहिँ दोहोरीसँगै अन्य धेरै कलाकारहरूको कुरा गर्ने हो भने चाहिँ कलाकार त्यत्तिकै देशका गहना भनेर भनिएको होइन होला, हाँसोमा पनि चाहिने कलाकार, रोदनमा पनि चाहिने, त्यही कारणले गर्दाखेरि भनिएको होला होइन, एउटा रुवाउन पनि सक्नुहुन्छ, हँसाउन पनि सक्नुहुन्छ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ होइन, त्यही हो। अब रुने टाइपको विषयवस्तु भयो भने रुनु रुन मन लाग्छ, अनि अब हँसाउने हुन्छ नि, अब त्यो भयो भने हाँस्न मन लाग्छ, त्यही त हो नि। त्यतिखेरको दोहोरीमा जुन अस्मिता डिसी र एकजना सरले गाउनु भएको थियो, त्यतिखेर तपाईँ वसन्त विश्वकर्माले गाउनु भएको थियो, हजुर म रुनेतिर भन्दा पनि म एकदम गहिराईमा डुबिरहेको थिएँ, दायाँ बायाँ साथीहरू रोइराख्नु भएको रहेछ होइन, म आफूलाई रुवाउने कोसिसमा थिएँ तर आँसु आइरहेको त्यो चाहिँ थिएन, भावुक भए हुँदै थिएँ, भावुक भइरहेको थिएँ, यता उहाँहरूको ओडिङ ओडिङले चाहिँ एकदम टच गरिरहेको थियो। मलाई त यस्तो हो, गीतले छुन चाहिँ छोको हो होइन, तर यो गीत मात्रै हो भन्ने कुरा थाहा थियो नि, होइन भावनामा डुबिँदैन त डुबिहालिन्छ नि, त्यही मात्र हो, अरू त यो अब फिल्म हेर्दाखेरि यो फिल्म मात्र है, यो हिरो एकछिन मर्ने हो, एकछिन पछि त अब त्यस्तो भन्ने हुन्छ नि त, गीत पनि त्यस्तै हो क्या। स्टार हाम्रो बराबरी आएछ, अहिले दोहोरी च्याम्पियनमा अहिलेसम्मको गेममा कसैको पनि बराबरी थिएन, एक स्टारले बढी, दुई स्टारले बढी अथवा दुई स्टारले कम, घटबड घटबड भइरहेको थियो भने हाम्रो सोमा चाहिँ बराबर स्टार छ अहिले चाहिँ, अझै जोस जाँगर पनि हो, र अघि हामीले भने जस्तै अबको जुन जजमेन्टबाट चाहिँ हामीले पाइसक्यौँ होइन, ड्र पाइसक्यौँ भने अब दर्शकको भोटबाट नै हामीले अपेक्षा गरेका छौँ। दोहोरी च्याम्पियनमा धेरै साथीहरू टिम टिम भएर मिलेर काम गर्दै गर्नुहुन्छ, र चाहिँ केही टिमहरू चाहिँ कल्पनाजीसँग जान्छु, केही टिम बाहिरिँदै गर्दाखेरि चाहिँ कतिको मनमा चाहिँ दुःख लाग्दो रहेछ? दुःख त जो बाहिरिँदा पनि दुःख लाग्छ होइन, अब आफू बाहिरिँदा भन्ने कुरा आफूलाई त छँदैछ होइन, अरू बाहिरिँदा पनि एउटा सपना बोकेर आएको हुन्छ होइन, त्यो बिचमै छुट्टिन पर्दाखेरि चाहिँ त्यो अरू छुट्टिँदा पनि मलाई टेन्सन हुन्छ होइन, दुःख लाग्छ, त्यो हामी र अरूमा के फरक छ, र हामीलाई पनि त्यति दुःख लाग्छ अनि अरूलाई पनि लाग्यो होला जस्तो चाहिँ लाग्छ मलाई। तर चाहिँ यो बाध्यता हो नि त, प्रतियोगितामा भिडिसकेपछि कि त हारको सामना गर्न पऱ्यो कि त जित हुन्छ भनेर हो नि त नि, अब खेल खेलिसकेपछि हार र जित भन्ने दुइटा कुरा त हुन्छ, त्योभन्दा अरू के नै हुन्छ र होइन, त्यो कुरा त अब भइ नै हाल्छ। ठिक छ, हामीहरू कुराकानीहरू जोड्दै गरौँला, किनभने बार दर्शकहरू चाहिँ कलाकारलाई अगाडि राखेर अन्तर्वार्ता लिँदै गर्दाखेरि चाहिँ एउटा अपेक्षा हुन्छ, गीत गाइदिए हुन्थ्यो अथवा दोहोरी खेलिदिए हुन्थ्यो भन्ने एउटा अपेक्षा हुन्छ, थोरै दोहोरी जाम तिजकै भाकामा सकेसम्म है, तिजको भाका विशेष गरेर चाहिँ धेरै कल्पना दाहालको रुचाइएको दोहोरी भाका होइन, हुक्का चिलिमले, त्यही हुक्का चिलिमले भाकाबाटै जान सकिन्छ सर? अवश्य पनि म कोसिस गर्छु। हे केटा देख्दा भन्छौ तिमी कस्तो कस्तो भइछ, हे केटा देख्दा भन्छौ तिमी कस्तो कस्तो भइछ,
माइक समाउने झिल्के तिमलाई ठ्याक्कै सौनी रहेछ। हे माइक समाउने झिल्के तिमलाई ठ्याक्कै सौने रहेछ। हे न त गोरो न धेरै कालो, हे न धेरै कालो, दुइटै रहेछौ पातलो पातलो हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रहने हो माया पिरिमले। हे मान्छे अग्लो अग्लो प्रदीप कपाल पनि खैरो, मान्छे अग्लो अग्लो प्रदीप कपाल पनि खैरो, कपाल खैरो भए पनि बस्ला माया गहिरो, कपाल खैरो भए पनि बस्ला माया गहिरो। हे हेरिरहेछु आरेर पारीमा, वारेर पारीमा, नजर गयो यही बोके दारीमा, हुक्का तानेर, हुक्का तानेर, नबस बुढा बदिक्क मानेर, ए हुक्का तानेर, नबस बुढा बदिक्क मानेर। हे म पनि त कति हिँडु सौने छानी छानी, हे म पनि त कति हिँडु सौने छानी छानी, यदि तिमलाई पाएँ भने हुन्थे भाग्यमानी, हे यदि तिमलाई पाएँ भने हुन्थे भाग्यमानी। हे ठिकै छ नि मनैमा नाम राखिदेऊ, हे मनैमा नाम राखिदेऊ, यो गालामा त्यो ओठको डाम राखिदेऊ, हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रहने हो माया पिरिमले, मनैमा नाम राखिदेऊ, मनैमा नाम राखिदेऊ, यो गालामा त्यो ओठको डाम राखिदेऊ, हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रहने हो माया पिरिमले। हे कस्तो रिसै उठ्ने कुरा गर्छ कहिले कहिले, कस्तो रिसै उठ्ने कुरा गर्छ कहिले कहिले, कपाल कालो पारी आए माया लाउँथे मैले, कपाल कालो पारी आए माया लाउँथे मैले। हे भन्दै आछौ पहिले नै दामी त, पहिले नै दामी त, एउटै जिल्ला बासी हौ हामी त, हुक्का तानेर, हुक्का तानेर, नबस बुढा बदिक्क मानेर, ए हुक्का तानेर, नबस बुढा बदिक्क मानेर। हे मौका पाउँदा बानी हाल पिरतीको घेरो, हे मौका पाउँदा बानी हाल पिरतीको घेरो, कपाल खैरो भए पनि मन सफा छ मेरो, हे कपाल खैरो भए पनि मन सफा छ मेरो, हे पार्दिम अब देख्नेलाई दङ्गै, हे देख्नेलाई दङ्गै, हुने भयो घरमै ती सँगसँगै, हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रहने हो माया पिरिमले, देख्नेलाई दङ्गै, देख्नेलाई दङ्गै, हुने भयो घरमै ती सँगसँगै, हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रहने हो माया पिरिमले। हे भनिहाले प्रदीप तिम्रो यो दिलमा नाम लेख्छु, भनिहाले प्रदीप तिम्रो यो दिलमा नाम लेख्छु, 8-10 केजी ज्यान घटाउन आवश्यकता देख्छु, गेन भन्नुहोस् त, 8-10 केजी ज्यान घटाउन आवश्यकता देख्छु। हे तिमी बेउला मै हुम्ला बेउली, मै हुम्ला बेउली, मेलम्चीमा खेलम्ला र त्यौली, हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर। थ्याङ्क यू। हुन्छ, ठिकै छ। हे तिम्रो खुट्टा गल्यो भने बोक्दै हिँड्न पाइन्छ, मलाई मोटे भने होइन, हे तिम्रो खुट्टा गल्यो भने बोक्दै हिँड्न पाइन्छ, थाहा छ कि नै छोरो मान्छे हल्का मोटे चाहिन्छ, हे थाहा छ कि नै छोरो मान्छे हल्का मोटे चाहिन्छ। हे लुरे हुने दिन अब गए, दिन अब गए,
के घर घर ल्याउ यतिको नभए हुक्का चिलिमले हुक्का चिलिमले कति दिन राउने हो माया पिरिमले अब दिन गए के घर घर ल्याउ यतिको नभए हुक्का चिलिमले हुक्का चिलिमले कति दिन राउने हो माया पिरिमले थैंक यू कति दिन राउने हो माया पिरिमले गीत मात्र हो गीत मात्र हो निकै रमाइलो दोहोरी भयो कल्पना जी यो दोहोरी गाउँदै गर्दाखेरि दर्शकहरूले एउटा कुन्दुलीको विषय भन्न सक्छ कि कल्पना दाहालको पनि त्यस्तै गरी फेरि घर जम हुने समय लगभग कहिले होला भनेर के सोच्नु भएको छ सोचो छैन अहिले त बेला हुँदैछ बेगन हतार गर्नु हुँदैन सोच्नुपर्छ होइन हतारको निर्णयले पछिसम्म राम्रो होला जस्तो लाग्दैन होइन त्यही भएर अहिले बिए गर्नुभन्दा नि आफ्नो करियर अगाडि बढाउनुपर्छ होइन च्याम्पियनको विषयमा चाहिँ चिन्ता गरौँ यो बिएको विषयमा अहिले चिन्ता गर्ने बेला भएको छैन त्यो च्याम्पियनकै विषयमा चिन्ता गर्दै गर्दाखेरि चाहिँ च्याम्पियनसँग थोरै बाहिरको कुरो पनि थोरै गरौँ होइन जुन यो टिकटकमा तपाईँको केही विवादित विषयहरूका कुराहरू हुँदै गर्दाखेरि चाहिँ टिकटकमा 15 सेकेन्डको भिडियोलाई चाहिँ निकै भाइरल बनाउने चलन छ नि यो चाहिँ जुन यो प्लेटफर्मको हिसाबले कुराकानी गर्ने हुन्छ जुन पछिल्लो समयमा धेरै कलाकारहरूलाई चाहिँ रेडियोमा पैसा तिरेर टेलिभिजनमा पैसा तिरेर प्रोमो बजाउने चलन पनि बिस्तारै बिस्तारै धेरै कम हुँदै गएको छ जुन टिकटकबाटै विज्ञापन गर्न सजिलो भएको छ तर केही हदमा चाहिँ कस्तो लाग्छ हजुरलाई चाहिँ यो विषय हजुर हजुर मैले बुझेँ एउटा प्लेटफर्मको हिसाबले टिकटक पनि राम्रो हो आवश्यकता कहाँ देखिन्छ भने हरेक कुरालाई सही सदुपयोग गर्न जान्यो भने त्यो कुरा अत्यन्त राम्रो हुन्छ नि फेसबुकमा पनि अन्यत्र विभिन्न फेक आइडीहरू बनाएर होइन हरेक कुराहरू विकृतिहरू त भित्रेका छन् नि त अब त्यसलाई पनि एउटा टिकटकलाई पनि हामीले सही सदुपयोग गरेर एउटा सही सञ्चारको माध्यमको रूपमा लिएर हामीले युज गर्न जान्यौँ भने पक्कै पनि राम्रो छ त्यसलाई एउटा हामीले मूल्याङ्कन भन्ने कुरो एउटा सकारात्मक तरिकाले गर्नु पर्यो जुन नकारात्मक तरिकाले आएको छ त्यसलाई नै मध्यनजर गरेर खण्डन गर्नु उचित हुन्छ जस्तो लाग्दैन मलाई टिकटक भनेको चाहिँ हामी नेपालीको एकदमै अहिले आवश्यक पर्ने एउटा चिज बनिसकेको छ होइन मैले चाहिँ लगभग 80% चाहिँ राम्रो टिकटकबाट भएको पनि देख्छु होइन एउटा गीतको प्रमोसन भन्यो होइन अहिले त टिकटकले नै बढी गीत चलिरहेको हुन्छ जस्तो लाग्छ मलाई होइन अब राम्रो कुराहरू पनि धेरै त आएको छैन होइन नराम्रो कुराहरूले मात्र टिकटक भरिएको छैन नि त अब नराम्रो गर्नेले त्यो चाहनुहुन्छ भने त नराम्रो गर्नु नै हुन्छ उहाँहरूले होइन तर राम्रो गर्नेले नि त राम्रो गर्नुभएको छ नि त उहाँहरूको मूल्याङ्कन खै त त्यही भएर चाहिँ टिकटक नराम्रो कुराको के अरे प्रचारभन्दा पनि राम्रो कुराको पनि भएको छ होइन सही सदुपयोग चाहिँ हुनु पऱ्यो होइन त्यति मात्र हो टिकटकलाई चाहिँ नराम्रो चाहिँ भन्न मिल्दैन आजकल चाहिँ अलिअलि बस्न थालेको छु म त त्यो धेरै लाइभमा आएर एक्लै के बोल्ने जस्तो हुन्छ है अलिअलि बानी पार्न लाग्छु विशेष गरी धेरै कलाकारहरू हिजो आज धेरै लाइभ पनि बस्नुहुन्छ विशेष गरी गीतको प्रमोसन गर्न पनि राम्रो एउटा प्लेटफर्म पनि भएको छ होइन सर खासै यो लाइभबाट चाहिँ कलाकारहरूले चाहिँ पैसा कमाउँछन् कि कमाउँदैन होला भन्ने खालको एउटा दर्शकहरूको एउटा कौतूहल त हुन्छ पैसा आउँछ र त्यो तरिका जान्न पाए हुन्थ्यो कि नत्र भने बाहिर बाहिर त्यतिकै हिँडिरहनु भन्दा साथीभाइसँग भेटघाट गरेर यता गरेर हिँड्नु भन्दा त टिकटक लाइभ बसेर मजाले पैसा कमाउनु हुन्थ्यो नि जागिर खान नि हुँदैन थियो होइन तर गिफ्टहरू यताउता आउँछ अरे भन्ने सुने हो तर त्यो आए पनि कसरी निकाल्ने भन्ने कुरै थाहा छैन अनि यस्तो अनभिज्ञ मान्छेलाई यस्तो क्वेसन कतिको जाइज होला ल भन्नु त होइन मलाई टिकटकबाट चाहिँ पैसा आउँछ रे चाहिँ भने अलिअलि सुन्यो अब फेरि पछि कहाँ गएर निकाल्ने हो त नि त्यो होइन मलाई त कहाँबाट आउँछ नि आउन त मेरो नि $25-30 जम्मा भएको छ त्यो लाइभ गिफ्ट भनेर आएको छ होइन त्यो $25-30 जम्मा भएको छ तर त्यो कहाँ गएर कसरी झिक्ने भन्ने कुरो कहाँ गएर होइन मलाई चाहिँ थाहा छैन है टिकटकमा पैसा आउँछ टिकटक चलाएर भनेर मैले टिकटक चलाएको पनि होइन होइन मैले चाहिँ किन टिकटक चलाएको भनेदेखि मलाई टिकटकले धेरै अभिनयहरू सिकाएको छ होइन मलाई पहिला धेरै त्यो हुन्छ नि फेस एक्सप्रेसनहरू मलाई त्यस्तो धेरै गर्न आउँदैन थियो जब खोलेँ नि अनि अरूको हेरेर अनि जब अभिनय मनपर्ने मान्छेहरूलाई चाहिँ मैले फलो गर्ने होइन उहाँहरूको चाहिँ अब अभिनयहरू चाहिँ मैले सिकेर चाहिँ अलिअलि आफू पनि यस्तो एक्सप्रेसन दिनलाई अलिअलि जान्ने भएको छु होइन नत्र भने म टिकटकबाटै सिकेको हो यो कुरा चाहिँ होइन अनि
टिकटकले मलाई के समय सिकायो भने टिकटकले टिकटकबाटै सिकेर अभिनय मैले आफ्नै गीतमा नाच्न सक्ने नि भएको छु है. अस्ति तिज गीतमा आफै नाचेँ होइन. मलाई टिकटकले चाहिँ राम्रो गरेछ. तर पैसा आउँछ भने चाहिँ थाहा छैन है. टिकटकबाट युट्युबबाट चाहिँ भिडियो हाल्यो भने आउँछ भनेर चाहिँ सुनेको छु होइन. युट्युबबाट अब मैले भिडियो हालेको छैन अनि त्यही भएर मोनिटाइज नै छैन होइन. अब त्यो लागि पऱ्यो भने युट्युबबाट त आउँछ होइन. तर टिकटकबाट चाहिँ मैले सुन्न त सुने जस्तो लाग्छ तर थाहा छैन. त्यो चाहिँ लाइभ बसेर आउँछ र लाइभ गिफ्ट आउँदो रहेछ अनि त्यो चाहिँ डलरमा कन्भर्ट भएर बसिरहेको हुँदो रहेछ होइन. अनि त्यो कसरी झिक्ने भन्ने त्यो सिस्टमै थाहा छैन कि. त्यो त्यसमा अलि अनभिज्ञ नै हो होइन. त्यस्तो अब यतातिर भन्दा पनि अब हामी अब धेरै कुराहरूलाई लम्ब्याउनु भन्दा पनि विशेष गरी दोहोरी च्याम्पियनतिरै जाउँ होइन. किनभने तपाईँहरू जुन अहिले चाहिँ भोटिङ ग्राउन्डमा हुनुहुन्छ यो समय भनेको धेरै दर्शक श्रोताहरूको माया पाउने समय हो. जति तपाईँहरूको गीत सुन्नका लागि चाहिँ आतुर भएर दर्शकहरू बस्नुहुन्थ्यो अब कल्पना दाहाल अनि चाहिँ सवा सरलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ त के कसरी चाहिँ च्याम्पियन जिताउन सकिन्छ त भन्ने कुरो दर्शकहरूको हातमा हुनुहुन्छ. ती दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ भोटिङकै विषयलाई लिएर. यहाँहरू सम्पूर्णलाई पुनः अनुरोध पनि गर्न चाहन्छौँ कि विशेष गरी यहाँहरूले हिजोको दिनमा हाम्रो प्रस्तुतिलाई जति माया गरिदिनु भयो आजको दिनसम्म यहाँहरूले हामीलाई साथ दिइराख्नु भएको छ र भोलिको दिनमा अझै हामीले माया हौसला साथ सपोर्ट पाउनेछौँ भन्ने आशा गरेका छौँ होइन. त्यस्तै त्यसको साथसाथै चाहिँ पक्कै पनि यो दोहोरी च्याम्पियनमा पनि यहाँहरूले आफ्नो एकदम अहम भूमिका खेल्नुहुनेछ. जति माया गर्नुभएको छ जति साथ दिनुभएको छ अबको समयमा अझै हामीलाई हौसला माया प्रदान गर्नुहुनेछ भन्ने आश गरेको छु. त्यो आश पुरा होस् होइन. यही नै शुभकामना दिन चाहन्छु. कल्पनाजीले के भन्नुहुन्छ विशेष गरी त्यही धेरै दर्शक श्रोताहरूले यति धेरै दर्शक श्रोताहरूबाट क्लिक हुनुभएको छ माया गरिराख्नु भएको छ अहिले चाहिँ दोहोरी च्याम्पियन जिताउनको लागि पनि उहाँहरूको ठुलो हात रहन्छ. यति बेला चाहिँ म के भन्न चाहन्छु भने विशेष गरी त भोटकै कुरा गर्न चाहन्छु होइन. भोटिङ कोड यहाँहरूलाई बताउँछु र भोट गर्ने तरिका पनि सिकाउँछु. यहाँले ध्यान दिएर सुन्नु होला होइन. हामीलाई यदि जिताउन चाहनुहुन्छ हामीलाई माया गर्नुभएको छ मलाई पूर्ण विश्वास छ यहाँहरूले अझै माया गर्नुहुनेछ भनेर होइन. भोट गर्ने तरिका चाहिँ कृपया आफ्नो मोबाइल बक्समा के अरे कृपया आफ्नो मोबाइलको म्यासेज बक्समा गएर चाहिँ क्यापिटल डिसी 12 क्यापिटल डिसी 12 टाइप गरेर 33001 चाहिँ सेन्ड गरिदिनु होला होइन. त्यस पछाडि फेरि देश तथा विदेशबाट सबैले भोट गर्न मिल्ने अर्को तरिका पनि छ होइन. नेपाल टेलिभिजनको एप्स डाउनलोड गर्नु होला त्यसबाट जति पनि भोट गर्न सक्नुहुनेछ. अर्को छ खल्ती एप्स अर्को पनि छ इसेवाबाट पनि हुन्छ होइन. र एउटै मान्छेले एउटा मात्रै भोट गर्न पाइन्छ भनेर यहाँहरू कन्फ्युज नहुनु होला होइन. भोट जति पनि गर्न मिल्छ एउटा चाहिँ फ्री भोट हो भन्ने चाहिँ थाहा छ होइन. नत्र अरू एउटै व्यक्तिले एउटै मोबाइलबाट जति गर्न नै मिल्छ र अरू अरू सेवाहरू मलाई सोध्नुहोस् त एकचोटि. त्यही हो अब नेपाल टेलिभिजनको एप्स चाहिँ हाम्रो डाउनलोड भइसकेपछि त्यहाँभित्र भोट नाउ नाउ भन्ने त्यहाँ त्यसमा पनि अमाउन्टहरूमा देखाएको हुन्छ कि. अनि एउटा फ्री भोट सुरुमा छ त्यसपछि हामीले जति रकमको भोट जस्तै 1000 भोट गर्नु पऱ्यो भने 4000 अमाउन्टमा क्लिक गर्नुपर्छ. त्यो क्लिक गर्दा चाहिँ हामी नेपालमा हुनेको लागि चाहिँ खल्ती एप्स अनि त्यसै गरी हाम्रो इसेवा देखाउँछ होइन. तर विदेशमा हुनेहरूको लागि चाहिँ क्रेडिट कार्ड आफ्नो क्रेडिट कार्डको नम्बर राखेर चाहिँ यहाँहरूले हामीलाई सक्दोभन्दा सक्दो भोट गर्न सक्नुहुनेछ. र एउटा एकजनाबाट एउटा मात्रै भोट होइन कि जति पनि अनलिमिटेड भोट हो हाम्रो मोबाइल म्यासेज बक्सको भोट पनि अनलिमिटेड हो. त्यसै गरी हाम्रो नेपाल टेलिभिजनको एप्सको भोट पनि अनलिमिटेड हो. आशा छ सक्दो भोट गरिदिनु हुने हुनेछ हामीलाई भन्न चाहन्छु. भोटिङ सुरु भएपछि चाहिँ यहाँहरूले भोट गर्न थालिहाल्नु भन्न चाहन्छु होइन. भोट गर्ने टाइम चाहिँ 1 हप्ता हुन्छ कि 6 दिन मात्र हुन्छ होइन. श्रावण 30 गते राति 10 बजेबाट 3 गते राति 12 बजीसम्म हो कि होइन. कहाँ हुन्छ कतिको महिना हो 32 को महिना हो होइन. 5-6 दिन त हुन्छ नि भोट गर्ने टाइम. जे होस् हाम्रो कार्यक्रम टिभीमा प्रसारण भए पछाडि भोटिङ कोड आउट भइसकेर हामीले भोटिङ कोड भनिसकेका छौँ. भोट गर्ने तरिका नै बताइसकेका छौँ यहाँहरूलाई. एउटै मान्छेले एउटा मात्रै भोट होइन जति पनि गर्न मिल्छ. यहाँहरूले हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने हामीलाई जिताउन चाहनुहुन्छ अघिल्लो राउन्डहरूमा अझै गएको देख्न चाहनुहुन्छ भने पटक पटक भोट गरेर जिताउनु होला भन्न चाहन्छु. फेरि पनि भन्न चाहन्छु आफ्नो मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल डिसी 12 टाइप गरेर
3301 मा सेन्ड गर्नु होला र नेपाल टेलिभिजनको एप्स पनि डाउनलोड गरेर देश तथा विदेशबाट गर्न मिल्छ भोट र अर्को खल्ती एप्स ई सेवा जति पनि सेवाहरूबाट यहाँहरूले भोट गरेर हामीलाई जिताउनु होला भन्न चाहन्छु। यहाँहरूको गुण कहिले पनि बिर्सिने छैन। आजभन्दा अगाडि धेरै माया गरिदिनु भएको छ। यहाँहरूकै मायाले आज म कल्पना दाहाल बन्न सफल भएकी छु। अझै पनि यहाँहरूको माया पाउने आशा छ मलाई। थ्याङ्क यू। र म अन्तिममा एउटा कुरा जोड्न चाहन्छु, यसपालिको तिजको चाहिँ के छ एल्बमहरू हजुरको? मेरो तिजको एल्बम आइसकेको छ, मेरो आफ्नै एल्बम होइन, बाबुराम बोहरा दाईको लय शब्द होइन, एकदमै मेरो घर परिवारलाई समेटेर लेखेको गीत छ। आउन मन थियो माइतीमा दाजै भागी हिँडे, फर्किन भोला जै माया गर्छन् तानी राजैले, मैले माया गरेकै सँग बिहे गरे, इज्जत फालिन भन्नु दाजैले, हस मैले माया गरेकै सँग बिहे गरे, इज्जत फालिन भन्नु दाजैले, ल इज्जत फालिन भन्नु दाजैले। दाजैलाई, भाउजूलाई, आमालाई, बुवालाई, भाइलाई समेटेर चाहिँ बनाएको गीत हो यो होइन। धेरै दर्शक श्रोताले राम्रो कमेन्ट गर्नुभएको छ, खुसी लाग्छ। आगामी दिनहरूमा पनि आएका गीतहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। र फेसबुकमा पनि मलाई फलो गरिदिनु होला। मेरो पनि आफ्नै युट्युब च्यानल छ, त्यसमा गएर सब्सक्राइब गरिदिनु होला यहाँहरूले। कल्पना दाहाल फेक च्यानलहरू धेरैवटा छ, यहाँहरूले पत्ता लगाएर मात्रै होइन मेरो कुन हो भनेर, मेरो 18-19 हजार मात्रै सब्सक्राइब भएको छ भर्खरै, त्यसमा गएर चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू। धेरै खुसी लागेको छ सर। अनि हजुरको बारे पनि एउटा तिज गीत यसपालिको। मैले चाहिँ विशेष गरी म लाइभ दोरीबाटै आएको हुनाले मैले कुनै एल्बमहरू यो पर्व स्तरीय गीतहरू गरेको छुइनँ होइन, पोहोरको साल गरेको थिएँ र त्यति अहिलेको अवस्थै छैन के यो एल्बमहरू बजारमा ल्याउन सक्ने। हामी साधारण कलाकारलाई, आफ्नो ज्यान पाल्ने धौधौ छ होइन, त्यही भएर चाहिँ जति पनि आश गर्नुभएको छ प्रदीप रोकाबाट हरेक चाडपर्वीय गीतहरू निस्किउन्, अरू अरू एल्बमहरूको त बिस्तारै तयारी हुँदैछ होइन, तर यसको लागि चाहिँ सरी भन्न चाहन्छु, समय आउँछ भने आउला भन्ने आश छ। तपाईँलाई धेरैभन्दा धेरै शुभकामना हजुरहरू दुवैजनालाई, विशेष गरी दोहोरी च्याम्पियनको च्याम्पियन भनेको यी जोडीलाई देख्न पाइयोस् भनेर अहिलेदेखि नै मैले शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रा मिडियाकर्मी साथीहरू हुनुहुन्छ होइन, दाजु भाइहरूलाई थ्याङ्क यू हाम्रो लागि यति टाइम भनौँ न, हामीले यहाँहरूको सँग भेटेर केही कुरा आफ्नो मनको कुरा राख्न पायौँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुवैजनालाई धन्यवाद है। ओके।